हेलो गाइज। सो गाइज आज हामी चाहिँ पोखरा लाग्दैछौँ होइन, यो बाइकमा तपाईँलाई म लिएर जाँदैछु पोखरातिर। स रेडी हुनुहोस् एउटा लङ राइडको लागि। अनि अब ढिला नगरी जाउँ होइन। म चेन्ज गर्दैछु यो ड्रेस। सो यो ड्रेस म चेन्ज गरेर आज हेर्दै एकैछिनमा। गाइज मास्क पनि लगायो, सब रेडी छ, फुल रेडी भइसक्यो म। अब पहाडमा जाने भएपछि बुट होइन, अब हावाहरू रोक्न छेक्न पऱ्यो होइन। सो आइएम फुल रेडी, मेरो सामान पनि रेडी भइसकेको छ, अल गुड टु गो। सो अब बाटोतिर है त, लेट्स गो। ट्राफिक रुल्स फलो गर्नु होला, लेफ्ट राइट हेरेर होइन। सो अहिले 8:30 बजेको छ होइन। 8:30 बजे हामी चाहिँ यहाँबाट 4 नम्बरबाट बुटोल हिँड्दैछौँ। समथिङ लाइक आधी घन्टा 1 घन्टा लाग्छ। अनि त्यसपछि हामी लाग्दैछौँ सिधै पाल्पा, स्याङ्जाङ, पोखरा, कास्की हुन्छौँ। सहर यता लाग्छ रहर, गीतको सहर हामी अहिले पाल्पा रोड निस्किसक्यौँ। लेट्स क्याप्चर द ब्युटी अफ पाल्पा रोड। त्यहाँ बब्बाल देख्दैछ, आमा सही हो यार। यो सिन कस्तो बवाल हो यार। ल गाइस, नेपालको प्राकृतिक सुन्दर, अब सुन्दरता देश भएको छ होइन। ब्युटी अफ नेपाल। आमा मलाई यहाँ यस्तो यो देख्दाखेरि यस्तो रमाइलो भएको छ, जस्तो तपाईँ भिडियोमा देख्नु भएको छ नि, त्योभन्दा कयौँ गुणा एकदम रमाइलो, एकदम रमणीय फिल भइरहेको छ। यदि तपाईँ यहाँ फिजिकल्ली आफै आउनुभयो भने यु क्यान फिल इट। बबाल नेपाल। भूतखोला इतिहास। यसको भ्लग माथि पिन गरिदिएको छु, हेर्न सक्नुहुन्छ तपाईँले। कर्नरिङ भन्छ यसलाई गाइस, कर्नरिङ। कर्नरिङ, CORNERING, कर्नरिङ। पानी भेट्छ यार, यस्तो सुतेर कर्नरिङ हालिदिन्छु भनेको त पानी रहेछ, धनमा चिप्लेको यार। सो गाइज अहिले हामी चाहिँ गौडे पाल्पामा छौँ होइन। अनि सेकाले हल्का नास्ता पानी गरेर अनि फेरि पोखरातिर होइन आफ्नो गन्तव्यतिर।
यहाँको सिन चाहिँ मलाई एकदम राम्रो लाग्यो। यहाँ म प्राय आउँदाखेरि यहाँ पस्ने गर्छु है, अनि अहिले पनि अभियसली पस्न नै देखेपछि पस्न मन लागिहाल्छ। बाटोमै छ, तपाईँले देख्न सक्नुहुन्छ यो हाइवे होइन। सो यहाँ हेर्दै गर्नु होला, स्टे ट्युन होला। हामी अहिले लगभग पाल्पा जिल्ला त छोइसकेको अघि नै हो, र अब चाहिँ हामी सेन्टर तानसेनतिर जाने बाटो हो। उहाँ देखिरहनु भएको छ, त्यहाँ तानसेन लेखिरहेको छ मात्र डाँडोमा, टिएन एसिएन तानसेन। त्यो चाहिँ हाम्रो पाल्पाको सदरमुकाम तानसेन पऱ्यो होइन। हामी त्यतातिर नगएर चाहिँ अब पोखराको बाटो हालिन्छौँ। हामी चाहिँ यो अगाडि लेफ्ट साइडमा गयो भने चाहिँ यतातिर गयो भने चाहिँ हामी तानसेन जान्छौँ भने, सिधा राइट साइडमा गयो भने चाहिँ हामी पोखरा जाने भयो। के लिएर हिँडेको तिमीले? के हो त्यो? पटेका हो? बाई। बाई बाई। पेट्रोल बचाओ अभियान ओह्रालो रहेछ हल्का गाइज। पेट्रोल बचाओ अभियानमा छु म। त्यस्तै हो, धेरै पैसा भएपछि इनफ के पैसा त इनफ छ कि पाल्पा अब यहाँ बस्छ ह। हल्का एक्सर्साइज होइन गाइस। हल्का मूत्र विसर्जन पनि गर्ने थियो, त्यही भएर यो एकान्त ठाउँमा रोकेँ मैले जङ्गलमा। मूत्र विसर्जन गरिसकेपछि चाहिँ स्ट्रेचिङ यु नो, यो खुट्टा यता यो खुट्टा उता भइरहेछ। लेट्स गो, नत्र फेरि ढिलो हुन्छ नि त। भालु पहाड पनि आइपुग्यो साथी हो। दिस इज भालु पहाड, स्याङ्जामा पर्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि भालु पहाड भनिन्छ यो पहाडलाई होला। मेबी नाम चाहिँ अक्खा छ। यो हाम्रो स्याङ्जा गेट र यसपछि हाम्रो पोखरा सुरु भएको छ यहाँबाट। अब लगभग आधी घन्टाभित्र म वहाँ पुग्छु। वेलकम टु पोखरा गाइज। अहिले चाहिँ म पोखरा लगभग आइपुगिसकेँ होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट कस्तो रमणीय भ्यू छ है।
र साथीहरू फाइनल्ली म यहाँ बिरौटामा दाजुको घरमा आइपुगेँ है, दिदीको घरमा आइपुगेँ। अनि अब हिँड्दा हिँड्दा ट्राभल अहिले धेरै पछि म यस्तो लामो ट्राभल गरेँ नि त, सो बहुत थकान लागिरहेको छ। अघि बाटोमा पनि मैले तपाईँलाई धेरै वृत्तान्तहरू भनिसकेँ त्यसको बारेमा होइन, फेरि के दोहोऱ्याउने। जस रमाइलो भयो यो आजको चाहिँ टोटल जर्नी, पुरा ट्राभल मात्रै थियो। आई होप तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि भोलिको फेरि हाम्रो नेक्स्ट विक तपाईँले देख्न सक्नुहुन्छ, सायद हामी म काठमाडौँ जाँदैछु, सो काठमाडौँको ट्राभल देख्नुहुन्छ। अहिले मसँग भइसकिन्छ मेरो मुहा आयो भन्दैछ त होइन कि आए ल मुहासँग म एकछिन भलाकुसारी गर्छौँ हामी दुईजना आमा छोरा भएर होइन। अनि एकछिन रेस्ट गर्छु अनि अहिले भने यो ब्लग चाहिँ यतिमै एन्ड गर्छु। बाई। अनि अर्को ब्लग हेर्दै गर्नु होला है त, नबिर्सनु। हामीको चित्त नबुझेर अनि मुगाले ठोकिदिन्छ अनि फेरि रुन बन्द गरेको थियो।